सम्मान्य सभामुख महोदय केही दिन अगाडि यही संसद संसदमा मैले भन्सार नियमावली संशोधनको कुरा गरेको थिएँ भन्सार नियमावलीमा रहेको लुटको प्रावधान खारिजको माग गरेको थिएँ यस विषयमा के भयो हामी जान्न चाहन चाहन्छौँ दुःखका साथ भन्नु परेको छ राज्यको भ्रष्ट चरित्र र लुटकारी प्रावधानले गर्दा राजस्व राज्य कोषमा जामा हुन सकिरहेको छैन राजस्व उठ्छ तर राज्य कोषमा आउँदैन राज्यका विभिन्न निकायका भरि भ्रष्ट चरित्रका कारण भ्रष्ट अफसरहरूका कारण भ्रष्ट सरकारका कारण ती रकमहरू व्यक्तिगत खातामा जान्छन् हामी जान्न चाहन्छौँ केही दिन अगाडि वहाँ चर्चित एक कुन्टल सुन समातिएको थियो म सरकार र सरकारका मन्त्रीसँग जान्न चाहन्छु त्यो सुन कति नेपालको राजस्वमा जम्मा भयो एकचोटि यो सदनमा जानकारी गराओस् भनेर म माग गर्न चाहन्छु सुराकेको नाउँमा पन्ध्र केजी सुन निकाल्ने समात्नेको नाउँमा तिस पर्सेन्ट झन्डै तिस केजी सुन अरूले लिनु भएपछि राज्यको उसमा कति आयो भन्ने प्रश्न आउँछ यसरी लुटकारी प्रावधान राख्न मिल्छ कि मिल्दैन भन्सार निमावलीमा पैँतालिस पर्सेन्ट कथित पुरस्कारको व्यवस्था गरिएको छ जसले सुराके दियो त्यो सुनको बारेमा उसले पन्ध्र पर्सेन्ट पाउनै पर्छ जसले समात् उसले तिस पर्सेन्ट पाउनै पर्छ भने पैँतालिस पर्सेन्ट निकालिदियो भने राज्यको समयमा कति आउँछ जब राजस्व तोक्ने अथोरिटी संसदलाई छ संसदलाई राजस्व हटाउने घटाउने तोक्ने तो अथोरिटीलाई यसरी छल्न मिल्छ मिल्दैन कथित दे पुरस्कारको नाममा दुनियाँमा अरू देशमा पनि कानुन छ कर सम्बन्धी कानुन छ कर सम्बन्धी सिद्धान्त छ यसरी खुलियाम लुट्ने कर कहाँ कुन कुन देशको प्रावधान छ कुन देशको त्यसको नीति छ हामी जान्न चाहन्छौँ सुन्नेलाई पनि लाज लाग्नुपर्ने लाग हो भन्ने भन्दा पनि मलाई लाग्छ सरकारले सुनिरहेको छ कि छैन त्यसैले म भन्न चाहन्छु <laughs> कि सरकार यसरी गलत प्रावधान लुटकारी प्रावधानलाई खारेज गरोस् हामी यहाँ सदनमा मात्र बोलेका छैनौँ भन्सार विभागमै भेटेर हाम्रा पार्टीका साथीहरूले ज्ञापन पत्र बुझाएको छ प्रधानमन्त्रीलाई भनेका छन् कि यस्ता लुटकारी प्रावधान बन्द गरियोस् आज राजस्वमा राजस्व राज्य कोषमा नआएर कैयौँ सरकारी निकायका कामहरू प्रभावित भइरहेको छ विकासको काम अगाडि बढेका छैनन् कर्मचारी टाइममा तल तलब पाउँदैन वृद्ध बिरीद वृद्धाहरू हाम्रो आम आमा बुवाहरूले समयमा सुरक्षा भात पाउँदैन बाल पोषणको पैसा टाइममा जाँदैन कुपोषणको शिकार हुन पुग्छ बच्चाहरू यो अवस्थाबाट देश गुज्रिरहेको अवस्थामा राजस्वलाई दिनदाडा लुट्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो आज जसरी खुलियाम लुट्ने काम भइरहेछ र कसको लुट्ने कसले लुट्ने एउटा बोर्डरको मान्छे दुई पैसा बचाउन एउटा घरमा कसैको बिहे छ र उसले लाग्छ कि नेपालभन्दा सस्तो इन्डियामा छ भने ऊ इन्डिया जान्छ र दस बिस हजारको सामान किनेर लाउँछ आफ्ना घरमा कति धान गहुँ बेचेर पैसा गरेर आउने दिन्छ र ती सामान राजकोषमा पनि पुग्दैन ती पनि अवसर जसको महल छ काठमाडौँमा त्यसले समात्छ र त्यसलाई निजी बनाइदिन्छ समातेको पैसा राजकोषमा आइदिए त ठिकै हुन्थ्यो तर एउटा गरिबको पैसा अफसरवालाहरू महलवालाहरूले लुटेर म सुन्न चाहन्छु मन्त्रीजीको भाग कति आउँछ त्यसमा प्रधानमन्त्रीको भाग कति जान्छ जाँदैन भने यस्तो प्रावधान किन राख्नुभएको छ भने सोध्न चाहन्छु नियम बनाउन फुर्सद हुने एघार एगार एघार दस वर्षमा तेह्र पटक संशोधन भइसक्यो यो नियमावली सबै राजस्व कानुनहरूमा कथित पुरस्कारको नाममा लुट्ने अनि जनतालाई पीडित बनाउने जो काम भइरहेछ यसलाई तुरुन्त रोकियोस् नत्र आम जनता यसलाई स्वीकार्ने स्थिति छैन धन्यवाद